हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा म हजुरसँग अहिले एकदमै फेमस भइरहेको स्ट्रिट फुड corndogको रेसिपी बनाएर शेयर गर्दैछु। सुरु गरौँ यसलाई बनाउन। सबैभन्दा पहिला हामी यसलाई चाहिने पिठो तयार गर्नेछौँ। त्यसको लागि मैले यहाँ एउटा ठुलो कचौरा लिए र त्यसमा एउटा अन्डालाई यसरी फुटाएर राख्दैछु। अन्डा फुटाएर राखिसकेपछि यसलाई यसरी घोलिदिने। अन्डालाई यतिको घोलिसकेपछि अब भने यसमा म इस्ट राख्दैछु। मैले चाहिँ यहाँनिर सानो चम्चाको लगभग 1 चम्चा जति इस्ट लिएकी छु। हजुरहरूले यो इस्ट कुनै पनि डिपार्टमेन्ट स्टोरमा सजिलै किन्न पाउनुहुनेछ। सानो र ठुलो दुईटै प्याकेटमा यो उपलब्ध हुन्छ। मैले इस्ट राखिसकेपछि ठुलो चम्चाको 1.5 चम्चा पिसेको चिनी राखेँ। पिसेको चिनी चाहिँ चाँडै घुलिन्छ। अब यो सबै सामग्रीलाई राम्रोसँग मिक्स गरेर घोलिदिने। सबै सामग्री राम्रोसँग घोलिसकेपछि अब भने यसमा हामीले पिठो राख्ने। यो घोल बनाउँदा पिठो चाहिँ हामीले मैदाकै युज गर्नुपर्छ। अरू पिठोबाट यो घोल बन्दैन। मैले यहाँनिर ठुलो कपको 1 कप मैदाको पिठो राखेँ। यो चाहिँ लगभग 100 ग्राम छ। यो पिठो राखिसकेपछि यो सँगसँगै मैले यसमा स्वादअनुसार नुन पनि राखेँ। नुन राखिसकेपछि अब भने यसमा मैले ठुलो चम्चाको लगभग 3 चम्चा जति मनतातो पानी राखेँ। पानी पनि हालिसकेपछि अब यो पिठोलाई राम्रोसँग मुस्ने। हामीले यो पिठो मुस्दा चाहिँ राम्रोसँग टाइम दिएर मजाले मुस्नु पर्ने हुन्छ। जति राम्रो पिठो मुस्यो हामीले त्यति नै राम्रो corndog बनेर तयार हुन्छ। यसलाई चाहिँ मैले यहाँ लगभग 4-5 मिनेट मजाले मुसेर तयार गरेँ। अब भने हाम्रो पिठो तयार भइसकेको छ। यसलाई चाहिँ हामीले छोपेर रेस्टको लागि मिनिमम पनि 1 घण्टा चाहिँ राख्नुपर्ने हुन्छ। मैले यहाँ पिठोलाई छोपेर रेस्टको लागि राखिदिएँ। यो रेस्ट गर्दासम्म हामीले अरू सामग्री तयार गर्नेछौँ। अरू सामग्रीमा मैले यहाँ चिज लिएकी छु र हामीलाई यस्तो खालको स्टिक पनि चाहिन्छ। यो चाहिँ मार्केटरमा सजिलै पाइन्छ र मैले यहाँ लिएकी छु चिकन ससेज। हजुरले यसको ठाउँमा आफूलाई मनपर्ने कुनै पनि ससेज युज गर्न सक्नुहुन्छ। अब भने हामी यहाँनिर ससेसलाई काटेर तयार गर्नेछौँ। हामीले एउटा ससेसबाट दुईटा corndog बनाउन सक्छौँ। मैले यसरी एउटा ससेसलाई 2 भागमा काटेँ। यसरी नै सबै ससेसलाई काटेर तयार गरेँ। अब जत्रो साइजको ससेस काटेको छौँ हामीले त्यही अनुसारको चिज पनि काटेर तयार गर्ने। चिजलाई पनि म यहाँनिर काट्न जाँदैछु। चिजलाई पनि मैले त्यसरी नै काटेर यहाँ तयार गरेँ। अब भने हामीले अघि तयार गरेको एउटा स्टिकलाई लिने र यो ससेसलाई यसरी यो स्टिकमा पिन गरिदिने। यो सँगै अब अघि हामीले काटेर राखेको चिजलाई पनि यसरी नै यसमा उन्दिने। बीचबाट यसलाई बिस्तारै हामीले यसरी राखेपछि अब यो तयार भइसकेको छ। बाँकी रहेको सबैलाई हामी यसरी नै तयार गर्नेछौँ। यसरी नै यहाँ मैले सबै चिज र ससेसलाई यो स्टिकमा हालेर तयार गरिसकेँ। एउटा भने मैले यहाँनिर ससेसलाई मात्र यो स्टिकमा उन्दैछु। यो चाहिँ ससेसको मात्र बनाउने छु। यसमा चाहिँ म चिज राख्दिनँ। सबै तयार भयो। अब यसलाई हामीले अघि तयार गरेको पिठोमा रोल गर्नेछौँ। पिठोलाई चाहिँ मैले यस्तो खालको प्लेटमा खनाएँ जसमा चाहिँ हामीले रोल गर्न एकदमै सजिलो हुन्छ। अब अघि हामीले तयार गरेको यो स्टिकमा राखेको चिज र ससेसलाई लिने र माथिबाट अर्को स्टिकले हल्का गरेर यसलाई यो पिठोबाट कोट गर्दै जाने। यो पिठो चाहिँ एकदमै स्टिकी हुन्छ, त्यसैले हामीले चाहिँ बिस्तारै यसलाई हतार नगरिकन कोट गर्नुपर्ने हुन्छ। यसलाई यसरी बिस्तारै घुमाउँदै कोट गर्दै जाने। जस्तो यसरी तान्दाखेरि चाहिँ यो पिठो यस्तो स्टिकी भएर टाँसिरहेको हुन्छ। अब बिस्तारै यो पिठोलाई छुटाउँदै बाँकी रहेको पिठोबाट चाहिँ यसलाई रोल गर्दै जानुपर्ने हुन्छ। यसरी अर्को स्टिकको सहायताले यो सजिलै रोल पनि हुन्छ र हातमा पनि लाग्दैन। यसरी मैले पिठोबाट यसलाई रोल गरेँ। अब भने यसलाई हामीले ब्रेड क्रम्समा हाल्नुपर्छ र सबैतिरबाट ब्रेड क्रम्सले यसलाई कोट गरिदिनुपर्छ। अब भने यो तयार भइसकेको छ। यसलाई फ्राई गरौँ। फ्राई गर्नको लागि मैले यहाँ तेल तताउन राखिसकेँ। तेल एकदमै धेरै तातेको हुनु हुँदैन। हामीले यो पकाउने तेल चाहिँ मिडियम तातो हुनुपर्छ र आगोको हिट पनि हामीले मिडियममा राख्नुपर्छ। मैले यहाँनिर एकचोटिमा दुईटालाई फ्राई गर्न हालेँ। अब यसलाई हामीले मिडियम हिटमा राखेर बिस्तारै फ्राई हुन दिनुपर्छ। यसमा हालेको ससेस चाहिँ मैले बोइल गरेर लिएकी छु। केही बेर यसलाई एक साइडबाट पकाएपछि अर्को साइड फर्काइदिने फेरि। यसरी नै अब हामीले बिस्तारै मिडियम हिटमा राखेर यसलाई चारैतिरबाट पकाउनु पर्ने हुन्छ।
चारैतिरबाट यसलाई 5-6 मिनेट राम्रोसँग पकाएपछि अब भने यो क्रन्ची भएर गोल्डन ब्राउन भएर पाकेर तयार भइसकेको छ। अब यसलाई निकाल्ने। अब भने यसलाई तातो खाने। यो एकदमै टेस्टी पनि बनेको छ र तातो खाँदा यो एकदमै चिजी पनि हुन्छ। हजुरले पनि यो रेसिपी एकचोटि ट्राई गर्नुहोला। र कस्तो लाग्यो हजुरलाई आजको भिडियो? मन परेमा यसलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। यस्तै नयाँ नौलो अनि मिठो खानेकुराहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।